नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 4 को मेरो गणित विषयको कक्षामा। हामी चाहिँ आज भिन्न दशमलव प्रतिशत र ऐखिक नियम जुन हाम्रो पाठ 4 मा रहेको छ यो पाठ पढ्न गइरहेको छौं। मैले तपाईहरुलाई योभन्दा अगाडिको कक्षामा चाहिँ गणितका आधारभूत क्रियाहरू पढाएको थिएँ र यसमा हामीले घटाउको बारेमा हेरेको थियौं, गुणनको बारेमा हेरेको थियौं, अनि भागको बारेमा हेरेको थियौं र अन्तिममा मैले तपाईहरुलाई सरलीकरण पनि पढाएको थिएँ है। र यसको पाठ सकाइसकेपछि आज हामी नयाँ पाठ सुरु गर्न गइरहेको छौं। पाठको नाम तपाईहरुले देख्न सक्नुहुन्छ, भिन्न दशमलव प्रतिशत र ऐखिक नियम। ल पहिला सुरुमा हामी भिन्नको बारेमा चाहिँ पढ्छौं है। ल भिन्न तपाईहरुले आफ्नो किताबको पेज नम्बर 43 पल्टाउन सक्नुहुन्छ है। त्यसमा तपाईहरुले देख्न सक्नुहुन्छ पहिलो हाम्रो शीर्षक के रहेको छ त भिन्न है। भिन्नमा पनि के छ समतुल्य भिन्नहरू भनेको छ। ल हामी समतुल्य भिन्नहरूको बारेमा चाहिँ पढ्छौं है त। पहिला सुरुमा म तपाईहरुलाई यहाँनिर एउटा कुरा पढेर सुनाउँछु, यहाँ दिएको कुरा किताबमा दिएको कुरा, अनि त्यसपछि हामी छलफल गर्छौं है। शिला र राजुका आमाले उनीहरूलाई 2 वटा बराबर साइजका रोटीहरू खान दिनुभयो। ल सुक्खा रोटी कि गिलो रोटी? सेल रोटी हैन, सुक्खा रोटी। ल सुक्खा रोटी है। मानिलिउँ उनीहरूको आमाले चाहिँ उनीहरूलाई एउटै साइजको भनेको छ है। ल यो एउटा के रोटी हो भन्ने सम्झियौं है। यो एउटा रोटी रहेछ मानिलिउँ। यो दुईटा बनाए है मैले चाहिँ। एउटा रोटी अनि अर्को रोटी। हामीसँग यहाँनिर दुईटा रोटीहरू छन्। अब यो रोटीहरूलाई के भन्दैछ यहाँनिर, यो रोटीहरूमा शिलाले रोटीलाई 6 बराबर भाग लगाइन्। 6 बराबर भाग है। शिलाले चाहिँ रोटीलाई कति बराबर 6 वटा बराबर भाग लगाइन् है। ल म यहाँ बनाउँदैछु है। 6 वटा बराबर भाग, 2 भाग, छवटा बराबर भाग छ है यहाँनिर। 6 वटा बराबर भाग लगाइन्। यो कसले गरेको हो? शिलाको रोटी हो भयो र उले 6 वटा बराबर भाग लगाइन्। त्यस पछाडि अर्को कुरा कसको छ? राजुले आफ्नो भागमा आएको रोटीलाई 2 बराबर भाग लगाएर 1 भाग खाए। भनेको राजुले चाहिँ के गरेछ त 2 भाग लगाएछ। आफूसँग आएको रोटीको 2 भाग। र यहाँनिर प्रश्नले के अरे हामीलाई दिएको यहाँनिर जुन जानकारी छ, जानकारी अनुसार शिलाले चाहिँ के गरिन् त दिएको रोटी मध्येको यहाँ 6 वटा टुक्रा बनाइन् है। 1, 2, 3, 4, 5, 6 वटा टुक्रा बनाइन्। 6 वटा टुक्रामा उले 3 वटा टुक्रा चाहिँ आफूले खाइन् रे। 1 टुक्रा, 2 टुक्रा र 3 वटा टुक्रा। यति टुक्रा चाहिँ कसले खाइन् रे त शिलाले खाइन् रे। र यो 2 टुक्रा मध्येको 1 टुक्रा भन्नुको अर्थ यति भाग चाहिँ कसले खाए त? यो चाहिँ राजुले चाहिँ 2 टुक्रा पारेर 1 टुक्रा खाए र शिलाले चाहिँ 6 टुक्रा पारेर 3 टुक्रा खाइन्। अब हेर्नुस् है, अब भन्न कसले बढी रोटी खाएछ? कसले बढी रोटी खायो होला त? हामीले यहाँनिर चित्र हेर्दाखेरि के देख्न सक्छौं? यो पुरै रोटीको है, यहाँनिर दिएको यो पुरै रोटीको राजुले जम्मी हेर्दाखेरि यो आधी भाग है। यतापट्टिको भाग भनेको आधी भाग मात्र खाएको जस्तो देखिन्छ। यतापट्टिको भाग मात्र खाएको हो नि त। यति भाग खाएको जस्तो देखिन्छ। खाएको भागलाई हामी हटाइदिउँ है त। खाएको भागलाई हटाइदिने हो भने कति भाग खाएको रहेछ त?
आधी भाग खाएको रहेछ, यो भाग चाहिँ खाइएको थियो है, यो भाग खाइएको थियो। त्यसै गरी यदि हामीले यहाँनिर अब शिलाले खाएको रोटी हेर्ने हो भनेदेखि शिलाले चाहिँ यति भाग खाएको हो नि त, यति भाग खाएको हो। ल खाएको भागलाई हटाइयो भनेदेखि यहाँनिर के देख्न सकिन्छ त, शिलाले खाएको कति रहेछ, शिलाले खाएको र राजुले खाएको रोटी त बराबर रहेछ त है। हेर्नुहोस् त, हामीले यो रोटीलाई लगेर यतापट्टि लगेर राख्यो भने त यी बराबर रोटी त खाएको रहेछ नि है। दुइटैले खाएको भाग के रहेछ, बराबर रहेछ। यो भनेको शिलाले खाएको भाग भनेको यति भयो आधी, यो आधी जति हो शिलाले खाएको, र राजुले खाएको पनि त्यही आधी त हो नि, त्यति नै त खाएको हो नि होइन। राजुले र शिलाले बराबर खाएको रहेछन्, यो कुरा हामीले यहाँबाट देख्न सकिन्छ। ल हेर्नुहोस् है त, अब के भनौँ, पारदर्शी कागजमा रङ्गाइएको भाग ट्रेस गर र अर्को चित्रको रङ्गाइएको भाग खप्टाएर हेर के थाहा पायौ भन्नुको अर्थ यस्तै गर भन्न खोजेको। यसरी खप्टाएर हेर अनि के थाहा पाउँछौ भनेको, त्यो गर्नु परेन। यसरी सिङ्गो वस्तु एक भागलाई अरू विभिन्न प्रकारका भिन्नले जनाउन सकिन्छ। माथिको चित्रमा 3/6 र 1/2 बराबर भिन्न हुन्। तलका चित्र हेर र रङ्गाइएको भागले कुन भिन्नलाई जनाउँछ भनेर भनेको छ। यी सबै कुराहरूमा जानुभन्दा अगाडि पहिला भिन्न बुझौँ है। मैले अहिलेसम्म चित्र मात्रै बनाएको छु, भिन्न बुझाइसकेको छैन। पहिला सुरुमा भिन्न बुझौँ। भिन्न भनेको चाहिँ के हो र कसरी जनाइन्छ भन्ने कुराहरू हेरौँ है। पहिलो सुरु कुरा चाहिँ के हो त भन्दाखेरि, भिन्न भनेको कुनै एउटा वस्तुलाई हामीले केही भागमा विभाजन गर्ने है, केही भागमा विभाजन गर्नु नै के हो त, भिन्न हो। जस्तै मसँग यहाँनिर मानिलिउँ एकछिनको लागि, यो एउटा कागज छ है, ल निलो कलरको कागज छ अरे। यो कागजलाई मैले दुई भागमा दुई टुक्रा बनाएँ। ल यसरी च्वाट्ट बिचबाट काटेँ, दुईटा बराबर टुक्राहरू बनाएँ है। मसँग एउटा दायाँतर्फको भाग छ, एउटा बायाँतर्फको भाग छ नि। मैले यहाँनिर के गरेँ त, दुईटा टुक्रा बनाएँ, एउटा चिजलाई दुईटा टुक्रा बनाएँ। त्यसै गरी मैले यसलाई ल यसरी बिचबाट फेरि काटेर बराबर टुक्राहरू बनाएर काटेँ रे। अब मसँग कतिवटा टुक्रा छन्, त्यही अघिकै एउटा ठुलो कागजलाई मैले अहिले 4वटा टुक्राहरूमा बदलेँ। 4वटा टुक्राहरूमा त्यही अघिकै चिजलाई 1, 2, 3, 4वटा बनाएँ। अझै यसलाई अझै पनि हामीले काट्न सकिन्छ। अझै यसरी नै हामीले एउटै टुक्रालाई विभिन्न भागहरूमा छुट्टा टुक्रा सानो टुक्राहरू बनाउनु भनेको हाम्रो भिन्न अन्तर्गत पर्छ। र फेरि सधैँ के अरे एउटै टुक्रालाई विभिन्न भागमा विभाजन गर्ने भन्ने पनि हुँदैन। कहिलेकाहीँ चाहिँ के हुन्छ त, हामीले धेरै टुक्राहरूलाई पनि यसरी नै विभाजन गरेर तिनीहरूको पनि भिन्न बनाउन सकिन्छ। त्यो हामी पछि आउँदाखेरि हेरौँला, अहिले बुझ्दाखेरि यति नै हेरौँ। अब ल मैले के गरेँ भन्दाखेरि हेर्नुहोस् है, एकछिनको लागि मसँग यहाँनिर मैले के गरेँ, पहिला सुरुमा एउटा कागज थियो, एउटा कागजलाई 4वटा टुक्रा बनाएँ है। एउटा कागजलाई 4वटा टुक्रा बनाएँ। मसँग जम्मै कति टुक्रा छन्, 4वटा टुक्रा छन्। मानिलिउँ एकछिनको लागि यो 4वटा टुक्रा मध्ये एउटा टुक्रालाई चाहिँ मैले के गरिदिएँ त, एउटा टुक्रालाई चाहिँ के गरिदिएँ, ल एउटा टुक्रालाई मैले यहाँबाट फालिदिएँ है। मैले 4वटा टुक्रा मध्ये एउटा टुक्रालाई फालिदिएँ। अब यहाँनिर दुईटा कुराहरू आउँछन् हेर्नुहोस् है। मैले यहाँको एउटा टुक्रा चाहिँ फालेको छु। अब मसँग भिन्नको कुरा गर्नु पर्दाखेरि दुईटा कुराहरू आउँछन्। मसँग एउटा कुरा आउँछ मैले फालेको टुक्राको भिन्न, एउटा कुरा आउँछ मसँग बाँकी रहेको टुक्राहरूको भिन्न है। फालेको टुक्राहरूको भिन्न, फालेको टुक्राको भिन्न। फालेको टुक्राको भिन्नमा चाहिँ मसँग जम्मै कतिवटा टुक्राहरू थिए, 4वटा टुक्राहरू। त्यसमा मैले कतिवटा फालेँ, 1वटा फालेँ है। यसरी भिन्नमा देखाउन सकिन्छ। अब त्यस पछाडि मसँग बाँकी रहेको टुक्राहरूको हामीले भिन्न हेऱ्यौँ भने, बाँकी टुक्राको भिन्न हेऱ्यौँ भने, बाँकी टुक्राको भिन्न हेर्दाखेरि मसँग जम्मै कतिवटा चाहिँ टुक्राहरू थिए, मसँग जम्मै 4वटा टुक्राहरू थिए। 4वटा टुक्राहरूमा मैले
एउटा फालिसकेपछि कतिवटा बाँकी छन् त मसँग? एउटा, दुईटा, तीनटा बाँकी छन्, तीनवटा। यो भनेको बाँकी टुक्राको भिन्न भयो, यो भनेको फालेको टुक्राको भिन्न भयो है। अब भिन्न कसरी लेख्ने, मैले कसरी यसरी लेखेँ भन्ने कुरा र यसलाई कसरी पढ्ने भन्ने कुरा देखाउँछु है। हामीले कहिले पनि भिन्न लेख्दाखेरि जम्मा जम्मी टुक्रा है, जम्मा जम्मी यसरी जम्मा जम्मी चिजलाई तल लेख्छौँ है, जम्मा भएको चिजलाई तल लेख्छौँ र त्यसमा कति चिज के गरिएको हो। जस्तै मैले फालेको टुक्रा एउटा थियो, माथि एक लेखेको थिएँ, बाँकी रहेको चिज तीनटा थियो, त्यो तीनटा लेखेँ। हामीलाई दिएको जानकारी अनुसार त्यसको सङ्ख्या जति दिएको छ त्यो हामीले माथि राख्ने गरिन्छ है। र कहिल्यै पनि भिन्नमा यो तलपट्टि लेखिएको चिजलाई के भनिन्छ त? हर भनिन्छ। र माथि लेखिएको चिजलाई के भनिन्छ त? अंश भनेर चिनिन्छ है। र यसलाई हामीले पढ्दाखेरि कसरी पढ्छौँ? जस्तै मैले 3 यसरी लेखेँ भने यसलाई 3/4 अथवा 3/4 यसरी पढ्नु पर्यो। इङ्ग्लिसमा भएको भए के हुन्थ्यो? 3/4 अथवा 3/4 यसरी हामीले पढ्न सकिन्थ्यो है। यो भयो भिन्न। र तपाईहरूले 3/4 यसरी लेख्नु र 3/4 लेख्नु, यो दुइटैको कुराहरू एउटै नै हो है। ल यसरी हामीले बुझ्न सक्छौँ। ल भिन्नको कुरा बुझ्नुभयो होला। अब हामी फेरि पनि यहीँनिर फर्किन सक्छौँ समतुल्य भिन्नमा। अब समतुल्य भिन्नको खास कुरा के हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर अब पेज नम्बर 44मा गएपछि बुझ्न सक्छौँ। हेर्नुहोस् है, यसको कुरा चाहिँ खास के हो भन्दा, जस्तै मसँग एउटा यस्तो खालको आयताकार छ, यो आयताकार छ, ठिक छ, बुझिन्छ है। ल पहिला सुरुमा मैले यही आयताकार 4वटा जति बनाएँ। ल मसँग 4वटा आयताकारहरू छन् यहाँ। मैले एउटा आयताकारमा चाहिँ के गरेँ? यसलाई ठ्याक्कै 2 टुक्रामा विभाजन गरेँ। यस्तो गरौँ। रोक्नुहोस् है, म यहाँ मिलाउँदैछु। यो एउटा यस्तो बनाएँ है। यो छ। एउटा यो बनाएँ अनि अर्को चाहिँ जस्तो यस्तो बनाउँ। ल नमिल्ला जस्तो छ। यो बनाएँ। ल यो भयो, यसलाई 2 भागमा विभाजन गरेँ अनि त्यस पछाडि अझै अर्को पनि बनाउँछु है त। ल ठिक छ, अब हुन्छ। ल 3टा जति बनाएँ है। अब यो 3टामा मैले के देखाउन खोज्दैछु भन्दा, मसँग यहाँनिर हेर्दाखेरि हाम्रो जुन यो मुख्य आयताकार छ, मैले देखाउन खोजेको मेन आयताकार भनेको चाहिँ यो है। यो आयताकार चाहिँ अलिकति मोटै बनाऊ। मुख्य आयताकार भनेको यो हो, ठिक छ। ल यसरी मसँग 3टा आयताकारहरू छन्। अब एउटा आयताकारलाई मैले के गरेँ? 1
दुई भागमा बाँडे, दुईवटा बराबर टुक्रामा बाँडे। एउटा आयताकारलाई 1 2 3 4 भागमा बाँडे र एउटा आयताकारलाई 1 2 3 4 5 6 भागमा बाँडे। यसरी मैले तीनवटा आयताकार एउटै बराबर आयताकार है उत्रै उत्रै आयताकारलाई मैले छुट्टा छुट्टै टुक्राहरू एउटामा चाहिँ 6 भागमा बाँडे, एउटामा 4 भागमा बाँडे, एउटामा 2 भागमा बाँडे। यसरी बाँड्दै गर्दाखेरि अब मानिलिउँ मैले यो दोस्रो आयताकारको एउटा भागलाई मजाले यसरी केरिदिएँ, भनेको रङ लगाएँ है। अब यसको रङ लगाएको भागलाई मैले भिन्नमा देखाउनु पर्यो भने के गर्न सक्छु? जम्मा जम्मी दुईवटा टुक्रा छन्, दुईवटा टुक्रामा मैले रङ लगाएको कतिवटामा हो? एउटा टुक्रामा हो, यसरी लेख्ने। त्यसरी नै मैले यहाँनिर माथि यस पहिलो आयताकारमा के गरेँ त? यसको तीनटा टुक्राहरूमा यसरी रङ लगाएँ। मानिलिउँ एकछिनको लागि एउटा टुक्रा, दुईवटा टुक्रा र तीनवटा टुक्रा, यसरी रङ लगाएँ है। ल यसलाई मैले अब भिन्नमा देखाउनु पर्यो भने जम्मा जम्मी 6वटा टुक्रा छन्, 6वटा टुक्रामा मैले तीनवटा टुक्रामा रङ लगाएँ है। ल अब यसमा हेर्नुहोस् त, यसमा चाहिँ मसँग यहाँनिर जम्मा जम्मी 4वटा टुक्रा छन्, त्यसको मैले यो दुईटा टुक्राहरूमा चाहिँ यसरी रङ लगाएँ है त। यो भयो है। अब यहाँनिर यसलाई मैले भिन्नमा देखाउनु पर्यो भने जम्मा जम्मी 4वटा टुक्रामा मैले दुईटा टुक्राहरूमा रङ लगाएँ, यो भयो। अब हेर्नुहोस् है, समतुल्य भिन्नमा के हुन्छ, के देखाउन खोजिएको हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यी सबै टुक्राहरूलाई यदि मैले एकै ठाउँमा यसरी ल्याएर राखेँ भने तपाईँहरूले आफैले यो कुरालाई निहाल्न सक्नुहुन्छ। मैले जसरी के गरेँ भन्दा यो सबै टुक्राहरूलाई यसरी एकै ठाउँमा खप्टाएँ। हेर्नुहोस् त, यहाँ भएका सबै भिन्नहरूलाई एकै ठाउँमा ल्याएर खप्टाएँ भने यहाँबाट मैले के भन्न सकियो त? मैले त अघि एउटामा चाहिँ 6वटा टुक्रामा 3टामा रङ लगाएको हो, दुईटा टुक्रामा एउटामा रङ लगाएको हो, 4वटा टुक्रामा 2टामा रङ लगाएको हो। तर यहाँ हेर्दाखेरि त के देखियो? सबै कुरा एउटै रहेछ। मैले सबैमा के गरेको रहेछु त? एउटा आयताकारको आधी भाग चाहिँ रङ लगाएको रहेछु। सबैमा त्यही त भएको रहेछ नि। हामीले भिन्नमा हेर्दा छुट्टा छुट्टै देखिए पनि, भिन्नमा अंश र हर छुट्टा छुट्टै देखिए पनि तिनीहरू यदि चित्रमा हेर्दा अथवा साँच्चैमा चाहिँ के हुन्छन् त? बराबर छन् भने त्यसलाई हामीले के भनिन्छ? समतुल्य भिन्न भनिन्छ है। हामीले यहाँनिर अहिले चित्र खप्टाएर हेर्दाखेरिको थाहा पाइयो त, हर र अंश छुट्टा छुट्टै भए पनि त्यसलाई चित्रमा ल्याएर हेर्दाखेरि त यिनीहरू भनेको त खासमा एउटै त रहेछ नि। अब यो एउटै कसरी भयो भन्ने कुरा पनि देखाउँछु फेरि हेर्नुहोस् है। यो एउटै कसरी भएको हो भन्दाखेरि यसमा हामीले केही गणितीय कार्य गर्नुपर्ने हुन्छ। गणितीय रूपमा केही हामीले क्रियाहरू गऱ्यौँ भने चाहिँ यो ठ्याक्कै बुझ्न सकिन्छ है। जस्तै म तपाईँलाई यहाँ गणितीय रूपमा देखाउँछु यसलाई। यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो 3/6 लेख्नु, 1/2 लेख्नु अनि 2/4 लेख्नु, यिनीहरू कसरी बराबर हुन्छन् त भन्ने कुरा हेर्छौँ। कसरी हो भन्दाखेरि 3/6 भनेर यहाँ जुन दिएको छ, 3/6 भन्नुको अर्थ के हो त? हेर्नुहोस् है, 3/6, 1/2 र 2/4 यो सबैमा हामीले के लेख्न सकिन्छ? 3/6 भनेको हामीले 3 दुना 6 लेख्न पाइन्छ। 3/6 भनेको के हो? 3 दुना 6 हो। अब 1/2 त परेन। अनि 2/4 छ भनेदेखि 4 भनेको के हो? 4 भनेको त गुणाङ्क हो नि त 2 को। 2 दुना 4 हो नि त, भनेपछि 2 दुना 4। अब भिन्नमा एउटा के गर्न सकिन्छ भन्दाखेरि यदि हरमा र अंशमा एउटै अङ्क छ भने, एउटै सङ्ख्या छ भने, हरमा र अंशमा एउटै सङ्ख्या छ भने कस्तो बेलामा? गुणन अथवा भाग भएको बेलामा। हामीले गुणनको बेलामा हेर्छौँ। जस्तै 3/3 गुणन 2 छ, यहाँनिर गुणन भइरहेको छ। यसरी 3/3 मात्र छ अथवा 3/3 गुणन 2 छ,
यसरी हामीले देख्छौँ भने के गर्न पाइन्छ त सोझै 3 र 3 लाई काट्न पाइन्छ। यसरी काट्दाखेरि यो 3 लाई काट्यौँ, यो 3 लाई काट्यौँ, यो 2 लाई काट्यौँ, यो 2 लाई काट्यौँ। अब काटेपछि के राख्ने भन्ने पनि त कुरा आउँछ नि। काटे पछाडि चाहिँ 1 राख्ने गरिन्छ। हामीले काटेर 0 राख्ने होइन, काटेर 1 राख्ने हो। कहिल्यै पनि भिन्नमा दुईटा अङ्कहरू, दुईटा सङ्ख्याहरूलाई हामीले काटिँदैछ भने त्यतिखेर काटिसके पछाडि चाहिँ 1 लेख्नुपर्छ। यसरी हामीले 2 लाई र 2 लाई काटेर 1 लेख्यौँ, 3 लाई र 3 लाई काटेर 1 लेख्यौँ। अब हेर्नुहोस् त 3 लाई 3 लाई काटेपछि 1 भाग 1 गुणन 2 जस्तो भयो यो भाग। अर्को त 1/2 नै छ र अर्को 1 भाग 1 गुणन 2 जस्तो भयो बराबर 1 भाग 2, 1 भाग 2 र 1 भाग 2 भने पछाडि हामीले लेखेका सबै भिन्नहरू के रहेछन् त खासमा एउटै भिन्न रहेछन्, बराबर भिन्न रहेछन्। ल अब तपाईहरु किताबमा के लेखेको छ, यसरी एउटै भिन्नसँग बराबर भएका अरु भिन्नहरूलाई त्यो भिन्नको समतुल्य भिन्न भनिन्छ भनेर भनेको छ है। हामीलाई यहाँ किताबमा देखाउन खोजेको कुरा चाहिँ त्यही नै हो। ल यो भइसके पछाडि अब हेर्नुस् त यहाँनिर के भनेको छ भन्दाखेरि त्यही उदाहरणकै बारेमा कुरा गरेको रहेछ। अब समतुल्य भिन्न कसरी बनाउने भन्ने कुरा चाहिँ एउटा म सिकाइदिन्छु है। समतुल्य भिन्न कसरी बन्छ त खासमा भन्दाखेरि यदि हामीले हाम्रो एउटा कुनै भिन्न हुन्छ, त्यो भिन्नमा के हुन्छ, एउटा अंश हुन्छ र एउटा हर हुन्छ। अंश र हरलाई माथि र तल दुवैमा एउटै संख्याले गुणन गर्यौं भने, जस्तै मैले माथि 1 ले गुणन गरे तल पनि 1 ले गुणन गर्नु पर्यो, माथि 2 ले गुणन गरे तल पनि 2 ले गुणन गर्नु पर्यो, माथि 3 ले गुणन गरे तल पनि 3 ले गुणन गर्नु पर्यो। यसरी अंश र हर दुवैलाई एउटै संख्याले गुणन गरिन्छ भने त्यो गुणन गरिसके पछाडि आउने जुन नयाँ भिन्न छ, यो भिन्न भनेको हाम्रो पहिलो भिन्नको के हुन्छ, समतुल्य भिन्न हुन्छ है। र कहिल्यै पनि हामीले एउटा भिन्नमा गुणन गर्दैछौँ भने, हरमा गुणन गर्दैछौँ भने त्यो संख्याले अंशमा पनि गुणन गर्नुपर्छ र यदि हामीसँग कुनै एउटा भिन्न छ त्यसको हामीले अंशमा कुनै संख्याले गुणन गर्दैछौँ भने त्यसको हरमा पनि हामीले त्यही संख्याले गुणन गर्नुपर्ने हुन्छ र आउने भिन्न भनेको यो पहिलाको भिन्नको समतुल्य भिन्न नै हुन्छ। यति कुरा ख्याल गर्नुभयो भने सकियो। ल अब हामीले के गर्न सक्छौं त, यहाँनिरको अभ्यास हल गर्न सक्छौं। अभ्यासतिर जाउँ है त। अभ्यासमा हेर्नुहोस् के भनेको छ। अभ्यासको 1 मा हेर्नुहोस् है। दिइएको चित्रलाई 2 बराबर भाग लगाएर आउने समतुल्य भिन्न लेख। समतुल्य भिन्न लेख। अब हेर्नुहोस् है, यसमा हामीले अलिकति चतुर्याइ गर्नुपर्छ, अलिकति दिमाग लगाउने। हामीलाई के थाहा छ, समतुल्य भिन्न बनाउनको लागि हामीले के गर्न पर्छ रे, कुनै पनि एउटा भिन्न त हुन्छ, एउटा भिन्नको समतुल्य भिन्न कसरी बनाउन सकिन्छ मैले अघि सिकाएको थिएँ नि। हेर्नुहोस् है, जस्तै हामीलाई यहाँनिर प्रश्नले दिएको चित्र बनाउँछु म, अनि हामीले यहाँनिर अलिकति दिमाग लगायौँ भने यो प्रश्न हल भइहाल्छ, केही पनि गाह्रो हुँदैन है। हामीलाई दिएको चित्र कस्तो छ, यस्तो छ। यहाँ एउटा आयताकार छ र यो आयताकारका मुनि आयताकारमा 3टा टुक्राहरू दिइएको छ है। यस्तो खालको चित्र छ जसमा तलको एउटा अंश चाहिँ केरिएको छ है। ल हेर्नुहोस् है, अब पहिला सुरुमा यसलाई कसरी हल गर्ने हेर्नुहोस् है। पहिला सुरुमा यसलाई भिन्नमा लेख्नुहोस्। के हुन्छ, जम्मा जम्मी एउटा, दुईटा, तीनवटा टुक्रा छन्, तीनवटामा एउटा केरिएको छ, यो भयो हाम्रो भिन्न।
अब यो भिन्नको हामीले के गर्नुपर्ने, चित्रलाई 2 बराबर भाग लगाएर आउने समतुल्य भिन्न लेख। 2 बराबर भाग लगाएर भने पछाडि यसलाई हामीले के गर्नु पर्यो, ठ्याक्कै आधी बनाउनु पर्यो। आधी बनाएर अनि आउने समतुल्यको भिन्न लेख्नु पर्यो। पहिला यो भिन्न हामीले चित्रबाट यो भिन्न लेख्यौँ। अब यसको समतुल्य भिन्न अर्को निकाल्नको लागि के गर्ने, पहिला सुरुमा यसलाई 2 टुक्रा बनाउने। यसरी 2 टुक्रा बनाऊँ त ल, ठ्याक्कै बिचदेखि लाइन तानेर 2टा टुक्रा भए। अब गर्नुहोस् त हामीसँग कतिवटा टुक्रा भए, 1 2 3 4 5 6। अब हामीसँग के भयो, 6वटा टुक्राहरू छन्, जसमध्ये यो एउटा टुक्रा र यो एउटा टुक्रा गरेर हामीसँग 2टा टुक्राहरू केरिएका छन्। भने पछाडि हामीलाई चाहिएको समतुल्य भिन्न कुन रहेछ, यो रहेछ। एउटा तरिका यो भयो, यो हामीले चित्रबाट गऱ्यौँ। अब दिमाग लगाएर गरेको भए कसरी गर्न मिल्थ्यो भन्दाखेरि, चित्रलाई 2 बराबर भाग लगाएर भनेको छ, 2 बराबर भाग लगाएर भनेको छ नि। अब हामीले बनाएको पहिलाको जुन हाम्रो भिन्न छ, त्यो भिन्नलाई माथि पनि 2ले तल पनि 2ले यसरी गुणन गरेको भए के हुन्थ्यो, समतुल्य भिन्न 2/6 आउँथ्यो। जसरी गर्दाखेरि पनि कुरा त उही हो है। यसरी 2 बराबर भाग भनेको छ भने हामीले हरलाई र अंशलाई दुईटैलाई 2ले यसरी गुणन गर्दाखेरि आउने नयाँ भिन्न पनि के नै हुन्छ त, समतुल्य भिन्न नै हुन्छ। यसरी हामीले हल गर्न सक्छौँ है। ल, यस पछाडि हामी जान्छौँ हाम्रो प्रश्न नम्बर 2 मा। 2 नम्बर हेरौँ। खाली ठाउँमा कुन भिन्न लेख्नु पर्छ, आफ्नो कापीमा सारेर लेख। यो छ प्रश्न। प्रश्न कमा हेर्नुहोस्, 2/3 2 गुणन 2 भाग 3 गुणन 2 बराबर। अब यहाँ हेर्दै थाहा हुन्छ, 2 दुना 4 भाग 3 दुना 6 सकियो। ल, अब खमा हेर्नुहोस् त, 3/4 बराबर, अब 3 चौको 12 भाग 4 चौको 16 गमा 2/5 बराबर 2 गुणन 3 भाग 5 गुणन 3 बराबर 2 तिया 6 5 तिया 15 सकियो। ल, घ 3/8 बराबर 3 गुणन 5 भाग 8 गुणन 5 बराबर। ल, हेर्नुहोस् त, 3 पंचे 15, 8 पंचे 8 पंचे कति हुन्छ, 40। ल, ठिक छ, यसरी हल गर्न सकिन्छ है। ल, अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ प्रश्न नम्बर 3। प्रश्नमा के भनेको छ, प्रत्येक भिन्नका 2-2वटा समतुल्य भिन्न लेख है। प्रत्येक भिन्नको 2-2वटा समतुल्य भिन्न लेख। अब हेर्नुहोस् त, समतुल्य भिन्न भने पछाडि हामीले कसरी बनाउन सक्छौँ त, यो कुनै एउटा भिन्न भयो 2/4। 2/4 को समतुल्य भिन्न बनाउनको लागि हामीले के गर्न सक्छौँ त, दिएको भिन्नलाई हामीले हरमा र अंशमा दुवैमा एउटै सङ्ख्याले गुणन गर्यौँ भने आउने नयाँ भिन्न के हुन्छ, समतुल्य भिन्न हुन्छ। भने पछाडि एकचोटि हामीले गुणन 2 गरेर हेरौँ, तल र माथि दुवैमा के हुनुपर्छ, एउटै सङ्ख्या हुनुपर्छ है, 2 2। अब 2 दुना कति भयो,
2 दुना 4 भयो, यसलाई माथि लेख्ने, 4 दुना 8 भयो, यसलाई तल लेख्ने है। यसै गरी अर्को छ, अब यसलाई 2 ले त भयो, 3 ले गरी हेरौँ, गुणन 3 गरौँ एकचोटि, बराबर 2 तिया कति हुन्छ, 2 तिया 6 र 4 तिया 12। यसरी हामीले दुईटा समतुल्य भिन्नहरू यो भिन्नको निकाल्यौँ। त्यसै गरी अब प्रश्न खमा जाउँ। प्रश्न खमा के छ, 2/3। 2/3 को लागि पहिला हामीसँग 2/3 छ। यसलाई अब हामीले हरमा र अंशमा दुवैमा पहिला 2 ले गुणन गरी हेरौँ। 2 दुना कति हुन्छ, 2 दुना 4 माथि लेख्ने, 3 दुना 6 तल लेख्ने है। यसै गरी अर्को चाहिँ 2/3 छ हामीसँग। ल एकचोटि गुणन 10 गरेर हेरौँ। गुणन 10, माथि जेले गुणन गर्यो तल पनि त्यसैले गुणन गर्नुपर्छ। अब 2 दशन 20 हुन्छ, 3 दशन 30 हुन्छ है। यसरी हामीले यो भिन्नको समतुल्य भिन्न 4/6 र 20/30 चाहिँ निकाल्यौँ। यसरी नै अब हामी प्रश्न ग को प्रश्न चाहिँ हल गर्छौँ। प्रश्न गमा के छ, 3/8। 3/8 छ भने हामीसँग दिएको 3/8, एकचोटि यसलाई एकचोटि 3 ले गुणन गरी हेरौँ न त। ल तल र माथि दुवैमा 3 ले गुणन गरौँ। 3 तिया 9 माथि लेख्ने, 8 तिया 24 तल लेख्ने। यसरी नै अर्को चाहिँ हामीले के बनाउन सकिएला त, 4 ले गुणन गरी हेरौँ न त। ल 3 चौको 12, 8 चौको 32, सकियो। ल अब घमा हेरौँ। प्रश्न घमा के छ, 2/7। 2/7 लाई ल एकचोटि हामीले 7 ले गुणन गरी हेरौँ न त। माथि पनि 7 ले तल पनि 7 ले गुणन गरौँ। 2 सता 14, 7 सता 49। अब त्यसरी नै अर्कोमा चाहिँ 2/7 लाई हामीले 9 ले गुणन गरी हेरौँ। ल तल पनि 9 ले माथि पनि 9 ले। 2 9 18, 7 9 63, सकियो। यसरी हल गर्न सकिन्छ। घ पछाडि प्रश्न ङमा के सोधेको छ, ङमा चाहिँ 5/9 को दुईटा चाहियो है त। ल 5/9, 5 ले गुणन गरी हेरौँ एकचोटि। 5 ले गुणन गर्ने, तल र माथि दुवैमा 5 ले गुणन गर्ने, 5 पंचे 25, 9 पंचे 45, सकियो। यसरी नै अब हामीले अर्को के गर्न सकिएला, 5 गुणन 5 पछाडि 5/9, एकचोटि यसलाई हामीले 9 ले गुणन गरी हेरौँ न त। 5 9 45, 9 9 81, सकियो। यसरी नै अब अर्को प्रश्न, प्रश्न नम्बर 6 मा के छ, 1/3। 1/3 लाई हामीले 2 ले गुणन गरी हेरौँ। ल गुणन 2 गुणन 2 बराबर 1 दुना 2 र 3 दुना 6, सकियो। यसरी नै अर्को चाहिँ 1/3 लाई हामीले 5 ले गुणन गरी हेरौँ त। 1 पंचे कति हुन्छ, 5 हुन्छ र 3 पंचे 15, सकियो। यसरी नै अब हामी 6 मा जान सक्छौँ। प्रश्न 6 मा के छ, 2/9 छ। 2/9 छ भने पहिला सुरुमा 2/9 लाई हामीले 2 ले गुणन गरौँ न त। माथि र तल दुवैमा 2 ले। 2 दुना 4, 9 दुना 18। यसरी नै अर्को चाहिँ गुणन 4, 4 ले गुणन गरी हेरौँ, सकियो। यसरी हामीले हल गर्न सकिन्छ है। यो केही पनि गाह्रो प्रश्न छैन। अब अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न छ प्रश्न नम्बर 4 मा। के भनेको छ, तल दिइएको है प्रत्येक भिन्नको हरमा 12 भएको एउटा समतुल्य भिन्न लेख।
अब यो प्रश्नले के भन्न खोजेको भन्दा हामीलाई यहाँनिर केही भिन्नहरू दिएको छ, त्यो भिन्नहरूको हामीले यस्तो समतुल्य भिन्न लेख्नु पर्यो जसमा हरमा 12 हुनेवाला छ है। हामीलाई एउटा भिन्न दिएकै छ, त्यो भिन्नलाई हामीले अब त्यो भिन्नको अर्को यस्तो भिन्न खोज्नु पर्यो जुन चाहिँ समतुल्य होस् र त्यसको हरमा 12 होस्। त्यो गर्न केही पनि गाह्रो छैन। जस्तै प्रश्न नम्बर 1 मा हेर्नुहोस् त के भनेको छ, 1/2। अब यस्तो खालको समतुल्य भिन्न चाहियो हामीलाई जसमा चाहिँ के हुनु पर्यो त, हरमा 12 हुनु पर्यो। अंशमा कति आउँछ भन्ने कुरा छैन है अहिले। अब हरमा 12 ल्याउनु पर्यो। 2 लाई 12 बनाउन के गर्ने, 2 जोडा 10 गर्ने होइन। कहिल्यै पनि हामीले भिन्नलाई समतुल्य भिन्न बनाउँदैछौँ भने, अर्को भिन्न बनाउँदैछौँ भने त्यसमा कहिले पनि जोड र घटाउ गर्न पाइँदैन। बरु भाग गर्न पाइन्छ अथवा गुणन गर्न पाइन्छ, तर जोड र घटाउ गर्न पाइँदैन। र हामीले सधैँ प्राय जसो के गर्छौँ त, गुणन नै गर्ने गर्छौँ। अब 2 लाई गुणन गरेर 12 कसरी बनाउने भन्दा 2 गुणन 6 गर्यो भने 12 आउँछ। अब हेर्नुहोस् त, भिन्नको कुरामा हरको कुरा सकियो। 2 लाई गुणन 6 गर्यो भने 12 आउँछ। यो कुरा त भइहाल्यो। र हामीलाई के पनि थाहा छ त, कहिल्यै पनि एउटा भिन्नमा हामीले गुणन गर्दैछौँ भने त्यतिखेर हामीले जे चिजले, जुन सङ्ख्याले हरलाई गुणन गर्छौँ त्यही सङ्ख्याले अंशलाई पनि गुणन गर्यो भने बल्ल उता आउने भिन्न चाहिँ समतुल्य हुन्छ। भनेपछि अंशलाई पनि हामीले 2 ले गुणन के अरे 6 ले गुणन गर्नु पर्यो। अब 1 6 का कति हुन्छ, 6 हुन्छ। 6/12 चाहिँ के रहेछ त, यो भिन्नको समतुल्य भिन्न रहेछ। हामीले यहाँनिर के गर्यौँ त, पहिला सुरुमा यो 2 लाई 12 बनाउनको लागि गुणन 6 गर्यौँ। तल गुणन 6 गरेकै हुनाले माथि पनि गुणन 6 गर्यौँ। र जुन आएको यो भिन्न छ, यो भिन्न तपाईँले देख्न सक्नुहुन्छ, यो आएको भिन्न चाहिँ हाम्रो पहिलेको भिन्नको समतुल्य भिन्न हो है। यसरी हामीले बुझ्न सकिन्छ। र समतुल्य भिन्न किन भयो, किन भन्दा तल र माथि, हरमा र अंशमा एउटै सङ्ख्याले गुणन गरिएको छ त्यसैले है। ल, यस पछाडि हामी यसको अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न छ प्रश्न नम्बर ख। प्रश्न के सोधिएको छ, 2/3। 2/3 छ। अब हामीले 2/3 लाई एउटा यस्तो समतुल्य भिन्न खोज्नु पर्यो जसको हर चाहिँ 12 होस्। हर 12 को हुनको लागि 3 लाई हामीले केले गुणन गर्यौँ भने 12 आउला। 3 लाई हामीले केले गुणन गर्दा 12 आउँछ, 3 1 3, 3 2 6, 3 3 9, 3 4 12 भन्छ। 3 लाई गुणन 4 गर्यो भने 12 आउने रहेछ। 3 गुणन 4 गर्दा त 12 आयो, ठिकै छ। अब माथिपट्टि 2 पनि छ नि त, यो भिन्नमा 2 लाई पनि 4 ले नै गुणन गर्नुपर्छ। 4 ले है, अंशमा र हरमा दुईटैमा एउटै सङ्ख्याले गुणन गर्यो भने बल्ल यतापट्टि आएको नयाँ भिन्न चाहिँ के हुन्छ, अगाडिको भिन्नको समतुल्य भिन्न हुन्छ। अब 2 चौको 8 लेख्नु पर्यो नि होइन, 8 लेख्ने, सकियो। एकदम सजिलो कुरा। अब प्रश्न गमा जाउँ। प्रश्न गमा के छ, गमा 1/4। अब 4 लाई 12 बनाउनु पर्ने छ, यहाँ 12 बनाउनु पर्यो। 4 लाई 12 बनाउन के गर्न सकिन्छ, 4 1 4, 4 2 8, 4 3 12। 4 लाई 3 ले गुणन गर्यो भने 12 हुन्छ। भने पछाडि 4 गुणन 3 गर्दा आयो 12। अब हेर्नुहोस् है, हाम्रो यो त हरको कुरा भयो, अंशमा 1 त बाँकी नै छ। अब हरमा 3 ले गुणन गर्यो भने अंशमा पनि त्यही सङ्ख्याले गुणन गर्नुपर्छ। भनेपछि गुणन 3 गरे, 1 तिहाँ कति हुन्छ, 3 हुन्छ। भनेपछि 3/12 हाम्रो उत्तर भयो। प्रश्न घमा हेर्नुहोस्। घमा के छ, 5/6। 6 लाई 12 बनाउनु पर्ने। 6 लाई 12 बनाउन त हामीले गुणन 2 गरे काम पुग्छ होला। 6 2 12 भने पछाडि 6 लाई 2 ले गुणन गर्दा 12 भन्ने रहेछ। अब माथि 5 पनि छ अंशमा, अंशलाई पनि त्यही सङ्ख्याले गुणन गर्नुपर्छ। भन्नुको अर्थ 2 ले नै गुणन गर्नु पर्यो। 5 2 10 आयो। यसरी हल गर्ने है। अब तपाईँले कतिको बुझ्नुभयो त भनेर जाँच गर्नको लागि मैले यो चाहिँ गृह कार्य दिएँ। 3/4 लाई तपाईँहरूले यस्तो खालको एउटा समतुल्य भिन्न खोज्नुहोस् जसमा हरमा 12 आओस्, अंश आफै खोज्नुहोस्। अंश खोज्ने बित्तिकै हामीले यो एउटा भिन्न थाहा पाइहालिन्छ। त्यही भएर तपाईँहरूले यो चाहिँ हल गर्नु पर्यो। यस पछाडि हामी जान सक्छौँ अर्को प्रश्नमा। अर्को प्रश्न छ प्रश्न नम्बर 5। के भनेको छ, खाली ठाउँमा कुन सङ्ख्या राख्नु पर्ला।
यो छ प्रश्न। र प्रश्नको कमा के दिएको छ, 7/8 बराबर एउटा बक्स दिएको छ भाग 64। अब हेर्नुहोस् त, हामीले यहाँ के देखिरहेको छौँ, यो तलको हर चाहिँ के भएको छ, 64 बनेको छ। हर कसरी 64 बन्यो होला, 8 थियो 64 बन्यो। 8 लाई 64 कसरी बनाउन सकिन्छ, 8 × 8, 8 × 2 = 16, 8 × 3 = 24, 8 × 4 = 32, 8 × 5 = 40, 8 × 6 = 48, 8 × 7 = 56, 8 × 8 = 64। भनेपछि हामीले यहाँ के थाहा पायौँ त, 8 लाई गुणन 8 गरेर पो 64 ल्याइएको रहेछ। 8 लाई गुणन 8 गरेर 64 ल्याइएको रहेछ। अब हेर्नुहोस् है, यहाँ बराबर भनेको छ, बराबर भन्नुको अर्थ समतुल्य भन्न खोजेको हो। कसरी बराबर हुन सक्छ त, तलपट्टिकोलाई गुणन 8 गर्यो भने अंशलाई पनि गुणन 8 गर्दाखेरि हामीले समतुल्य भिन्न पाउने हो। भनेपछि 7 लाई पनि गुणन 8 गर्यो भने यहाँनिर हामीले राख्न सकिन्छ। त्यो राख्दाखेरि बल्ल के हुन्छ त, यो दुईटा भिन्नहरू बराबर अथवा समतुल्य हुन्छ। भनेपछि 7 × 8 = 56। बुझियो नि कुरा है। यहाँनिर गुणन 8 भएको रहेछ खासमा। यसरी नै हामी खमा जान सक्छौँ। प्रश्न खमा के सोधेको छ, 3/11 बराबर एउटा बाक्सा भाग 77। अब हेर्नुहोस् है, 11 लाई 77 बनाएको छ। 11 कसरी 77 हुन सक्छ, 11 × 1 = 11, 11 × 2 = 22, 11 × 3 = 33, 11 × 4 = 44, 11 × 5 = 55, 11 × 6 = 66, 11 × 7 = 77। 11 लाई गुणन 7 गरेको रहेछ, गुणन 7 गरेर 77 बनाएको रहेछ। र यहाँनिर के छ, बराबर चिन्ह छ। भनेपछि यो दिएको भिन्न र यो नयाँ भिन्न भनेको समतुल्य भिन्न रहेछ। समतुल्य भिन्न हुनको लागि के हुनुपर्छ, तल हरमा जेले गुणन गर्यो, जुन सङ्ख्याले गुणन गर्यो, हामीले अंशमा पनि त्यही सङ्ख्याले गुणन गर्नुपर्छ। भने पछाडि अंशमा पनि हामीले गुणन 7 गरेर ल्याएर यहाँ राख्यौँ भने त्यतिखेर लेखेको चिज मात्र के हुन्छ त, यहाँ यो बराबर हुन्छ। भनेपछि गुणन 7 गर्नु पर्यो। 3 × 7 = 21। हाम्रो उत्तर 21 रहनेछ है। यसरी नै अब हामी प्रश्न गमा जान सक्छौँ। प्रश्न गमा के सोधेको छ हेर्नुहोस् त, प्रश्न गमा 3/8, 3/8, 3/8 होइन होला, 7/9, 7/9 बराबर 21 भाग अनि यसरी बट्टा दिएको छ। अब हेर्नुहोस् त, यहाँनिर अंशलाई 21 बनायो, 7 लाई 21 बनायो, बराबर चिन्ह दिएको छ। भनेपछि यो भिन्न र यो भिन्न समतुल्य भिन्नहरू हुन्। अब समतुल्य भिन्न हुनको लागि माथिपट्टि 7 लाई 21 कसरी बनाउन सकिएला त, 7 × 1 = 7, 7 × 2 = 14, 7 × 3 = 21। भनेपछि गुणन 3 गरेर 21 बनाएको रहेछ। 7 लाई गुणन 3 गरेर 21 बनायो र समतुल्य भनेको छ। समतुल्य हुनको लागि त अंशमा जेले गुणन गर्यो हरमा पनि त्यही सङ्ख्याले गुणन गर्नुपर्छ। भनेपछि यहाँ गुणन 3 छ भने 9 लाई पनि हामीले गुणन 3 गरेर यहाँ लेख्नु पर्यो। 9 × 3 = 27 हो। यसरी हामीले यहाँनिर 27 राख्न सकिन्छ। ठिक छ है। ल अब अर्को प्रश्न हेर्नुहोस्। प्रश्न के छ, प्रश्न घमा हेर्नुहोस् के भनेको छ, 3/8 बराबर 24 भाग बट्टा। अब यसको लागि के गर्ने, 3 लाई हेर्नुहोस् है, अंशमा 3 लाई 24 बनायो। 3 लाई 24 कसरी बनाउन सकिन्छ होला त, 3 × 1 = 3, 3 × 2 = 6, 3 × 3 = 9, 3 × 4 = 12, 3 × 5 = 15, 3 × 6 = 18, 3 × 7 = 21, 3 × 8 3 × 8 = 24 गरेर निकाल्यो। भनेपछि गुणन 8 गरेको रहेछ। 3 लाई गुणन 8 गरेर 24 बनायो। यहाँनिर बराबर साइन दिएको छ, बराबर चिन्ह छ भनेदेखि यो र यो भिन्नहरू समतुल्य भिन्न हुन्। समतुल्य भिन्न हुनको लागि अंशमा जेले गुणन गर्यो हरमा पनि त्यसैले गुणन गर्नुपर्छ। भनेपछि 3 लाई पनि हामीले 8 लाई पनि गुणन 8 गरेर 64 लेख्दाखेरि यो बल्ल बराबर हुने रहेछ। यसरी हामीले बुझ्न सकिन्छ है। ल यो प्रश्न भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्न छ 6 मा, प्रश्न नम्बर 6 के भनेको छ, दिइएको भिन्नहरूमा समतुल्य भिन्न छुट्याऊ।
समतुल्य भिन्न छुट्याउनु पर्ने छ। अब मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, यहाँनिर माथिपट्टि हामीले एक ठाउँमा कुरा गरेको थियौँ कसरी समतुल्य भिन्नहरू खासमा बराबर हुन्छ भन्ने कुरामा त्यो विषयको छलफल गर्दाखेरि मैले भनेको थिएँ यहाँनिर यी 3 र 3 काटेर अनि सबैलाई यहाँनिर 1/2 नै हो भनेर देखाएको थिएँ नि। हो त्यही कुरा हामीले यहाँनिर यसरी नै जाँच गर्ने हो। समतुल्य छन् कि छैनन् भनेर चेक गर्नको लागि, जाँच गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, त्यहाँनिर तिनीहरूको गुणनखण्डहरू निकाल्ने पहिला सुरुमा है, रुटखण्डहरू निकाल्ने, अनि त्यो भइसके पछाडि त्यो गुणनखण्डहरू निकाल्दाखेरि हामीले काट्न पाइने हुन्छ। त्यहाँनिर काटेर एक एक लेख्ने अनि अन्तिममा हेर्ने। त्यसको लागि जस्तै प्रश्न कमा मैले यो हल गरेर देखाइदिनेछु। प्रश्न कमा हेर्नुहोस् त के भनेको छ, 1/4 र 6/24। 1/4लाई हामीले के गर्न सकिन्छ, 1 को गुणनखण्डमा पर्छ 4 पर्दैन, 4 को गुणनखण्ड यो यति नै हो है। अब 6/24मा चाहिँ के हुन्छ होला हेर्नुहोस् है। 24लाई हामीले के लेख्न सकिन्छ, 24 भनेको त के हो, 6 चौको 24 हो, 24 भनेको 6 चौको 24 हो। 6 यो 6लाई हामीले 1 गुणन 6 लेखौँ, अनि यो 24लाई हामीले 4 गुणन 6 लेखौँ, कुरा उही हो नि, 1 छक्का 6 र 4 छक्का 24, कुरा उही हो भने अब हामीले हरमा र अंशमा एउटै सङ्ख्या भए त काट्न पाइने हो। 6लाई र 6लाई काटौँ र यो काट्दाखेरि के लेख्नुपर्छ, 1 लेख्नुपर्छ है। ल काटेर 1 लेख्यौँ भनेको 1 गुणन 1/4 गुणन 1 जस्तो भयो, बराबर 1/4 भयो। हेर्नुहोस् त यो वाला यो भिन्नले दिएको यो भयो र हामीलाई अर्को भिन्न दिएको यो भयो। यो दुइटै भिन्नहरू के हुन्, बराबर हुन् भनेदेखि दिएका भिन्नहरू समतुल्य भिन्न रहेछन् है। ल यसरी नै खमा हेर्नुहोस्, 2/3 र 10/5, 2/3 र 10/5 है। अब 2/3 र 10/5मा हेरौँ, 2/3 एउटा भयो, 10/5। अब 10/5, 10लाई हामीले यसको गुणन खण्डहरू लेख्दाखेरि के होला त, 10 भनेको 5 दुना 10 लेख्न सकियो, यो भनेको 5 हुन्छ। अब हेर्नुहोस् है, यहाँनिर 5 एकन 5, 5 एकन 5 भनेको 1 गुणन 2/1 जस्तो भयो, यो भनेको 2/1 भयो। हेर्नुहोस् त यो भनेको 2/1 रहेछ, 2/3 त 2/3 नै भयो। यो दुईटा चिजहरू बराबर होइनन्, बराबर होइनन् भने समतुल्य पनि होइनन्, यसरी हामीले बुझ्न सकिन्छ। ल यो भइसके पछाडि प्रश्न गमा जाउँ। प्रश्न गमा दिइएको छ 3/4 र 18/24। 3/4 आफैमा ठिक छ, यसलाई केही गर्नु परेन। अब 18/24 भनेको के हुन्छ हेरौँ है। 18/24 भनेको यसलाई हामीले अब गुणनखण्डहरूमा लेख्दाखेरि 18/24 है भने पछाडि 18, यहाँ 6 को कुरा आयो जस्तो लाग्यो है। 3 एकन 3, 3 दुना 6, 3 तिया 9, 3 पंचे के अरे 3 चौको 12, 3 पंचे 15, 3 छक्का 18, 3 गुणन 6 रहेछ। अनि 24 भनेको पनि 6 को रूपले हेरौँ, 4 को रूपले हेर्नुपर्ने हो। 4 किनकि यतापट्टि 4 छ नि त, 4 को रूपले हेर्दाखेरि 4 गुणन 6 भनेको 24 हो भने पछाडि यो भनेको अब यो 6लाई काट्यौँ, 6लाई काट्यौँ 1 1 भन्छ, 3 गुणन 1/4 गुणन 1 बराबर 3/4 सकियो, सकियो। यसरी हल गर्न सकिन्छ। ल यो प्रश्न भइसके पछाडि अब हामी जान्छौँ अर्को प्रश्नमा। हेर्नुहोस् है, यहाँनिर देख्न सक्नुहुन्छ यो र यो बराबर छ, समतुल्य रहेछन्। यसरी नै अब हामी प्रश्न घमा हेर्नुहोस्, 5/20 र 1/5। अब हेर्नुहोस् है, यो 5/20 भनेको के होला, 5 एकन 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20 भनेपछि 5 गुणन 4, 5 गुणन 4 भनेको 20 हो नि त। यो 5 र यो 5 काटौँ, यो भनेको कति हुन्छ, 1/4 हुन्छ। र अर्को 1/5 छ। यो चिज र यो चिज त बराबर होइनन् भने पछाडि दिएका भिन्नहरू समतुल्य भिन्न होइनन् भनेर भन्न सकियो। प्रश्न ङमा 3/8 र 12/32।
3/8 र 12/32 छ है। 3/8 त यति नै हो, यहाँभन्दा केही गर्न सकिँदैन। 12/32 चाहिँ के गर्न सकिएला त, 12/32 है। 12/32, 12 भनेको 3को रूपमा हेरौँ है। 3को रूपमा हेर्दा 12 भनेको 3 चौको 12 हुन्छ, र 32लाई 8को रूपमा हेर्ने हो भने 8 चौको 32 हुन्छ। अब यो 4 र 4 काट्यौँ भने 3/8 आयो। हेर्नुहोस् त, यो भिन्न र यो भिन्न त एउटै हो भने पछाडि यिनीहरू समतुल्य भिन्न रहेछन्, यसरी बुझ्न सकिन्छ। ल यसरी नै तपाईँहरूलाई मैले 6 नम्बरको चाहिँ गृह कार्य दिएँ है। ल यो चाहिँ तपाईँहरूले हल गर्नु होला है। यिनीहरू समतुल्य हुन् कि होइनन् भन्ने कुरा हेर्नु होला।